प्यारा विद्यार्थी भाइ बहिनीहरू, म यहाँहरूको नेपाली विषय शिक्षक वैकुण्ठ प्रसाद नेउपाने श्री आजाद माध्यमिक विद्यालयको तर्फबाट सदाझै आज पनि यहाँहरूको समक्ष उपस्थित भएको छु। आज माध्यमिक तहको कक्षा 10 नेपाली विषयमा समावेश गरिएको हास्य व्यङ्ग्य निबन्धकार भैरव अर्यालद्वारा लेखिएको जयभुँडी शीर्षकको निबन्धमा केन्द्रित रहेर निर्माण गरिएको शैक्षिक सामग्री सहित उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले आजको यो कार्यक्रमलाई, यो कक्षालाई उपयोगी ढङ्गले प्रयोग गर्नुहुन आग्रह गर्दै म विषय प्रवेश कक्षामा प्रवेश गराउन चाहन्छु। सबैभन्दा पहिला यो आजको सहजीकरण क्रियाकलापमा हामी निबन्धकार भैरव अर्यालको परिचय, प्रवृत्ति र विशेषताको बारेमा छलफल गर्नेछौँ। जयभुँडी निबन्धको संक्षिप्त विषयवस्तुको बारेमा चर्चा गर्नेछौँ। त्यस्तै जयभुँडी निबन्धको मूलभाव वा सारको विषयमा चर्चा गर्नेछौँ। जयभुँडी निबन्धमा प्रयोग गरिएको भाषा शैली र यसको शीर्षकको सार्थकताको बारेमा छलफल हुनेछ। म विद्यार्थी भाइ बहिनीहरूलाई अब निबन्धकार परिचय र निबन्धको प्रवृत्ति र विशेषतातर्फ यहाँहरूलाई अगाडि बढाउन चाहन्छु। निबन्धकार भैरव अर्यालको जन्म विक्रम सम्वत 1993 साल असोज 5 गतेको पण्डोल ललितपुरमा भएको थियो। विद्यार्थी भाइ बहिनीहरू, भैरव अर्यालको जन्मको विषयमा विभिन्न पुस्तकहरूमा फरक मिति दिइएको छ। कसैले 1994 भनेका छन्, कसैले 1992 भनेका छन्, तर वास्तविकता भैरव अर्यालको जन्म 1993 असोज 5 गते नै हो। यसमा अन्यलमा नपर्नु होला। तपाईहरुकै पाठ्यपुस्तकको पछाडि भैरव अर्यालको चाहिँ जीवनी लेख्न लगाउने क्रममा पनि 1992 भनिएको छ। उहाँ माता खेमकुमारी र पिता होमनाथ अर्यालको कोखबाट जन्मनु भएको हो र औपचारिक शिक्षाका क्रममा नेपाली साहित्यमा एमए तहसम्मको अध्ययन गर्नुभएको छ। नेपाली साहित्यमा भैरव अर्यालका प्रकाशित कृतिहरूमध्ये सबभन्दा पहिला चाहिँ विक्रम सम्वत 2009 सालमा नवजीवन शीर्षकको कविता प्रकाशन भएको थियो भने निबन्धतर्फ विक्रम सम्वत 2013 सालमा हालखबर पत्रिकामा खोलापारीका पुरेत बाजे शीर्षकको निबन्ध प्रकाशन भएपछि हास्य व्यङ्ग्य निबन्ध साहित्यमा भैरव अर्यालको प्रवेश भएको हो, भैरव अर्यालको आगमन भएको हो र नेपाली साहित्यमा भैरव अर्यालका काउकुती, जयभुँडी, इतिश्री, 10 अवतार जस्ता चाहिँ निबन्ध संग्रहहरू प्रकाशित भएका छन् भने अन्य फुटकर कविता पनि रहेका छन्। 2033 साल असोज 19 गतिको दिन यस्तो नेपाली साहित्यको हास्य व्यङ्ग्य निबन्ध विधाको सर्वोच्च प्रतिभा भैरव अर्यालको असामयिक रूपमा अत्यन्तै कलकलाउँदो उमेरमा अवसान भयो, उहाँको मृत्यु भयो। उहाँले चाहिँ यो संसारबाट बिदा लिने निर्णय गर्नुभयो। अब हामी प्रवृत्ति र विशेषतातर्फ छलफल गरौँ। निबन्धकार भैरव अर्यालका निबन्धहरू अध्ययन गर्दा हामी निम्न प्रवृत्तिहरू भेट्टाउँछौँ। नेपाली साहित्यमा भैरव अर्याल हास्य व्यङ्ग्य निबन्धकारका रूपमा चर्चित हुनुहुन्छ र उहाँका निबन्धहरूमा समाजको वास्तविकता, समाजको यथार्थलाई प्रस्तुत गरिएको पाइन्छ। त्यसैले सामाजिक यथार्थवादी निबन्धकारका रूपमा पनि उहाँ चिनिनुहुन्छ। नेपाली समाजमा रहेको सामाजिक विकृति, विसङ्गति, अन्याय, अत्याचार, शोषण, दमन प्रति तीव्र आक्रोश व्यक्त गर्न उहाँको अर्को महत्त्वपूर्ण प्रवृत्ति विशेषता हो भने आधुनिकताको सँगसँगै आधुनिकताको नाउँमा, परिवर्तनको नाउँमा, विज्ञानको नाउँमा मानव जातिमा चाहिँ क्रमशः नकारात्मक व्यवहारहरू हावी हुँदै गएका छन्। नैतिक रूपमा मानिस स्खलित हुँदै गएको छ। यसरी मानिसमा देखा परेका नकारात्मक मानवीय व्यवहारप्रति कटु व्यङ्ग्य भैरव अर्यालका निबन्धहरूमा भएको हामी पाउँछौँ। त्यस्तै कतिपय मानिसहरूमा सम्पन्नताको आडमा, वैभवताको आडमा, धन सम्पत्तिको आडमा आडम्बरी चरित्र देखाउने प्रवृत्ति पाइन्छ। यो आडम्बरी चरित्रको भण्डाफोर पनि
उहाँले आफ्नो निबन्धमा गर्नुभएको छ भने समाज सुधारको चाहना व्यक्त गर्नु अर्को उहाँको महत्त्वपूर्ण विशेषता मानिन्छ। उखान तुक्का र थेगो सहितको अनुप्रासयुक्त काव्यात्मक भाषाको प्रयोग गर्नु र निबन्धलाई चाहिँ अत्यन्तै आकर्षक बनाउनु, पुष्ट बनाउनु भाषिक विशेषताको रूपमा लिन सकिन्छ भने हास्यको रमरम स्वादमा व्यङ्ग्यको चोटिलो प्रहार गर्नु, तीखो प्रहार गर्नु भने निबन्धकार भैरव अर्यालको प्रवृत्ति र विशेषता मानिन्छ। नेपाली साहित्यमा हास्यव्यङ्ग्य निबन्धको फाँटका सर्वोच्च प्रतिभाका रूपमा निबन्धकार भैरव अर्याल चिनिन्छन्। हास्यव्यङ्ग्य निबन्ध सम्राटको उपाधि प्राप्त गर्न सफल निबन्धकारले आफ्ना निबन्धहरूमा अत्यन्तै सरल, सहज र सम्प्रेष्य, शिष्ट र मर्यादित भाषाको प्रयोग गरी चोटिलो व्यङ्ग्य प्रहार गरेका छन्। आफ्नो जीवनकालमा विभिन्न सङ्घ संस्थामा भैरव अर्यालले संलग्नता जनाएका छन्, जसमा चाहिँ शिक्षण पेशा सुरुमा शिक्षण पेशा अवलम्बन गरे भने लेखकका रूपमा पनि उनी परिचित भए। गोरखापत्रमा साहित्य सम्पादन तथा साहित्य सम्पादनको जिम्मेवारी वहन गरेका उनी उपसम्पादकसम्म भएर काम गरे। हाल खबर, संवाद र सगरमाथा जस्ता साहित्यिक पत्रिकाको सम्पादन गर्ने कार्य समेत भैरव अर्यालबाट भएको पाइन्छ भने राष्ट्रिय कविता उत्सव प्रथम पुरस्कार र शुभराज्याभिषेक पुरस्कार जस्ता मान सम्मानबाट समेत अनि नेपाली साहित्यमा हास्यव्यङ्ग्य निबन्ध सम्राटको उपाधि समेत प्राप्त गर्न सफल भएका छन्। विद्यार्थी भाइ बहिनीहरू, अब हामी जयभुँडी निबन्धको संक्षिप्त विषयवस्तुको चर्चा गर्छौं। भैरव अर्यालद्वारा लेखिएको जयभुँडी निबन्ध विक्रम सम्वत 2022 सालमा प्रकाशित जयभुँडी उनको सर्वाधिक रुचाइएको र लोकप्रिय रहेको निबन्ध संग्रहमा संग्रहित उत्कृष्ट हास्यव्यङ्ग्य निबन्ध हो। यही जयभुँडी शीर्षकको चाहिँ निबन्धबाट उनले एउटा निबन्ध संग्रहको नामै नामाकरण गरेका छन्, नाम नै जुराएका छन्, सिङ्गो निबन्ध संग्रहको नाम जुराएका छन्। त्यसैले पनि यो निबन्ध अत्यन्तै उत्कृष्ट रहेको र महत्त्वपूर्ण रहेको कुरा हामी अनुमान गर्न सक्छौं भने अब निबन्धको संक्षिप्त विषयवस्तुतर्फ केन्द्रित बनौं। 18 पुराण लेखेका व्यास बाजेले महत्त्वपूर्ण भुँडी पुराण लेख्न बिर्सेका रहेछन्, जुन कुरा उनले आफ्नै बुढी आमाबाट भुँडी पुराणको महत्त्व, भुँडीको समस्या दृष्टान्त सहित प्राप्त गरेका हुनाले यो जयभुँडी लेखेका हुन्। यो कुरा निबन्धकारले पहिलो अनुच्छेदमै स्वीकार गरेका छन्। भुँडी पुराण केका लागि? सम्पूर्ण पुराणहरू मरेपछिका लागि, परलोकका लागि। व्यास बाजेले लेखेका 18 पुराणहरू परलोक पछिको परलोकका लागि, स्वर्ग प्राप्तिका लागि रहेका छन् भने निबन्धकार भैरव अर्यालले लेखेको यो जयभुँडी भन्ने भुँडी पुराण चाहिँ परलोकका लागि नभएर यसै लोकका लागि, परोपकारका लागि नभएर आत्मोपकारका लागि नबुझी नहुने महापुराणका रूपमा निबन्धकारले प्रस्तुत गर्न चाहेका छन्। सर्वकालीन, सर्वदेशीय र सर्वधर्मीय पुराणको नाम नै भुँडी पुराण हो। मर्त्यलोकमा अवतरण गरेका सबै प्राणीको, सबै मानिसको निर्माण भुँडीबाट नै हुने, ईश्वरीय रूपमा पुकारिएका कृष्ण, राम, बुद्ध, क्राइस्ट, अल्लाह आदि सबै तथा विभिन्न चाहिँ भाषाका कवि, लेखक, कलाकार, दार्शनिक, चिन्तक, विचारक, राजनीतिज्ञ, शासक, राजा, महाराजाहरू सबैको उत्पत्ति भुँडीबाट नै हुने र भुँडीबाट नै हुने गरी भएको हुनाले भुँडीलाई निबन्धकारले जीवनको निर्मात्रीको रूपमा र यो विश्वको अधिष्ठात्री, पालन पोषणकर्ताका रूपमा, पालकका रूपमा परिभाषित गर्दै यसको पूजा गर्नु प्राणी मात्रको कर्तव्य भएको कुरा यहाँ बताएका छन्। निबन्धकारले भुँडी पूजा गर्नु सबै प्राणीको कर्तव्य हो, तर भुँडी पूजा गर्ने विधिका बारेमा पनि देवदेवीको जस्तो झन्झटिलो नभएको, भुँडीको पूजाका लागि जल र नैवेद्य जुटाउनु पर्ने, सामान्यतया त्यहाँ अबिर, केसरी इत्यादि कुराहरू जुटाउनु नपर्ने, साइत जुटाउनु नपर्ने, बार, तिथि, नक्षत्र हेर्नु नपर्ने, तर नैवेद्य र जल जुटाउने क्रममा पनि यसका प्रकार र मात्राको विवेचना गर्ने हो भने चाहिँ यो भीमसेन पूजा र भगवती पूजा भन्दा पनि अत्यन्तै असजिलो हुन्छ भन्ने तर्क प्रस्तुत गरेका छन् भने
जल र नैवेद्यको अभावमा भुँडी रिसाइहाल्छ। विश्वामित्र जस्ता यहाँ निबन्धकारले पौराणिक बिम्बको प्रयोग गरेर पौराणिक दृष्टान्त समेत ल्याएर पौराणिक कालका अत्यन्तै निष्ठावान ऋषि विश्वामित्रले पनि भुँडी पूजाका लागि, भुँडीको व्यवस्थापनका लागि, भोक शान्त पार्नका लागि लामो समयसम्म केही खान नपाएर एउटा पोडेको घरमा गएर कुकुरको मासु खानु परेको चाहिँ सन्दर्भ यहाँ प्रस्तुत गरेर त्यस्तो निष्ठामा चल्ने मानिसले पनि निष्ठा त्याग गर्दो रहेछ, त्यो केवल भुँडी पूजाको लागि भन्ने सन्दर्भ यहाँ प्रस्तुत गरेको छ। भुँडीकै कारण कैयौं युगमा क्रान्तिहरू मचाएर ठुल्ठुला ध्वंस मचिएको पाइन्छ। ध्वंसाधम्सी र चाहिँ घम्साघम्सी भएको, ज्ञान विज्ञान बुद्धि र विद्या जति बढे पनि बिहानी प्रहरमा कुखुरी कहाँ सँगै को सुरुवात भइहाल्ने र भुँडी पूजाका लागि तयार भइहाल्नु पर्ने घर, होटल, ब्यारेक, होस्टल, ट्रेन, प्लेन, बाटो वा घाट जहाँ भए पनि भुँडी पूजाका लागि चाहिँ मानिस तयार हुनुपर्ने र भुँडीको जोग गर्नुपर्ने तर्क यहाँ प्रस्तुत गरिएको छ। भुँडी पूजाको सन्दर्भमा घरकी बुढी बढी जिम्मेवार हुने र उनीसँग बुढाबुढीदेखि भुराभुरीसम्मको भुँडी पूजाको चाहिँ जिम्मेवारी हुने, हरेक घरमा सालाखाला 7 भन्दा बढी भुँडी हुने तथ्यलाई निबन्धकारले प्रस्तुत गर्दै यदि मान्छेलाई भुँडी पूजाको झन्झट नहुने हो भने मान्छे सबै सदाचारी हुन्थे, कुनै पनि दुष्कर्महरू गर्दैनथे, झुटो बोल्दैनथे, अरूमाथि अन्याय अत्याचार गर्दैनथे, आँखा लम्काउँदैनथे, हात लम्काउँदैनथे, आँखा चम्काउँदैनथे भन्ने तर्क पनि छ। तर भुँडी नभएको भए निबन्धकारका विचारमा मानिस कुम्भकर्ण जस्तै सुत्थ्यो, जंगलको जंगलमै रहन्थ्यो, ढुङ्गे युगमै रहन्थ्यो, कुनै पनि किसिमको उन्नति प्रगति हुँदैन थियो। आजको ज्ञान विज्ञानले युक्त मानव सभ्यताको निर्माण हुँदैन थियो। आजको मानव सभ्यताको विकासमा जे जस्ता उपलब्धिहरू हासिल भएका छन् त्यो सबै मानिसको अगाडि लागेको भुँडीकै कारणले सम्भव भएको हो भन्ने चाहिँ विचार निबन्धकारले यस निबन्धमा प्रस्तुत गरेका छन्। प्रत्येक प्राणीमा भुँडीको अंश हुने, सानो होस् वा ठुलो सबैमा भुँडी हुने, जहाँ जान लागे पनि भुँडी सँगसँगै जाने, भुँडीलाई छोडेर कहीँ पनि जान नमिल्ने कुरा प्रस्तुत गर्दै जहाँ गए पनि सँगै लानुपर्ने र भुँडीको जोहो र व्यवस्थापन गर्नै पर्ने, यो भुँडीको जोहो र व्यवस्थापनको टन्टाले, यसको चिन्ताले मानिसलाई सदैव सताइरहने गर्दछ। बौद्धिक कार्य वा शारीरिक श्रम जस्तो सुकै, चाहे त्यो बौद्धिक श्रमको कुरा होस्, मानसिक श्रमको कुरा होस् वा शारीरिक श्रमको कुरा होस्, जस्तो सुकै कार्यमा लागेको भएता पनि, लागेर भए पनि होस्, मानिसले भुँडीको व्यवस्थापन गर्नै पर्ने। चाहे त्यो अर्काको दैलो ढुक्नु परोस्, लाटो कोसेर झैं भर रात जागराम बस्नु परोस्, गदा झैं लादिनु परोस् वा गाई झैं दुहिनु परोस्, भुँडी पूजाका लागि सधैँ मानिसले जस्तो सुकै परिस्थिति र अवस्थामा पनि तयार रहनुपर्छ भन्ने विचार निबन्धकारले यहाँ प्रस्तुत गरेका छन्। भुँडी पूजा गर्न नसकेमा घरबार छोडेर डाँडो काट्न समेत विवश हुनुपर्ने, येन केन प्रकारेण उदरम परिपुरेत, जसरी भए पनि भुँडी भर, भुँडीको जोग गर, भुँडीको व्यवस्थापन गर भने झैं हाम्रा पुर्खाले पनि भुँडी पूजाकै लागि कतिको दैलो ढुके, दरबान भए, कुल्ली भए, हुक्काको नली बोके हुक्के बने, बन्दुकको नालीसम्म बोक्नु पर्यो, कसैको छाते भए, यो सबै व्यवस्था भुँडी पूजाका लागि उनीहरूले आफ्नो शिर गिराउनु पर्यो। हाम्रा पुर्खाहरूले अत्यन्तै तुच्छ मानिएका काम समेत गर्नु पर्यो, अपमान र तिरस्कार सहनु परेको यथार्थलाई यहाँ प्रस्तुत गरिएको छ। कैयौं बुढीआमा र नवयौवना दुलही नानीहरू भुँडी पूजाको सरजाम जुटाउन निस्केका आफ्ना छोरा र दुलाहाको आगमनलाई आँखामा हातको पाली लगाएर बाटो हेर्दै प्रतीक्षामा आँखा तान्दै गरेका छन्। प्रत्येक प्राणीमा भुँडी देवताको अंश हुन्छ। प्रत्येक भुँडी मिलेर, एउटा भुँडी मिलेर देश वा समाजको विशाल भुँडी बन्ने, उस्तै र उत्रै भए पनि प्रत्येक भुँडीको आकार र आयतन अनि नैवेद्य ग्रहणको तरिका भने भिन्न भिन्न हुने गर्दछ। सबै प्राणीमा, सबै मानिसमा भुँडी हुन्छ, तर भुँडी भए तापनि त्यो भुँडीको आकार र आयतन अनि त्यो भुँडीको पूजाका लागि चढाइने नैवेद्य वा प्रसाद ग्रहणको तरिका भने
विभिन्न हुने गर्दछ। भुँडीलाई नैवेद्यका आधारमा निबन्धकारले 4 प्रकारका हुन्छन् भनेर वर्गीकरण गर्न सकेका छन्, जसमध्ये पहिलो भुँडी हाँडी घोप्टे भुँडी हो, जुनमा सकेसम्म अरूको सारा भाग लुड्याउने, आफ्नै भुँडीमा घोप्ट्याउन उद्यत रहने, हाँडी जस्तै मुख बाहिरहने भुँडीलाई हाँडी घोप्टे भुँडी भनेर चाहिँ निबन्धकारले परिभाषित गरेका छन्। यो हाँडी घोप्टे भुँडीको चरित्र कर्म न कुकर्म, शर्म न बेशर्म, धर्म न अधर्म, कुनै कुराको विचार वा ज्ञान नगरी नैवेद्यका ठुल्ठुला स्रोत आफैलाई घोप्ट्याउन उद्यत रहन्छ, क्रियाशील रहन्छ। यस्तो भुँडी हाँडी घोप्टे भुँडी हो। हाँडी घोप्टे भन्दा लगत्तै अलि सानो आकारको र स्वभाव र व्यवहार भने उस्तै उस्तै रहेको भुँडी हो घ्याम्पे भुँडी। यो पनि सबै चरित्र हाँडी घोप्टे भुँडीसँगै मिल्छ, तर हाँडी घोप्टे भुँडी भन्दा यो अलिकति आकार र आयतनमा सानो हुन्छ। स्वभाव र व्यवहार चाहिँ क्रमशः हाँडी घोप्टे भुँडीकै यसले ग्रहण गर्दै गएको हुन्छ। अनि तेस्रो भुँडी नैवेद्य जुटाउनकै लागि सर्वतिर दारा निच्याई चार्नु पर्ने, अर्काको पछाडि लाग्नु पर्ने, त्यस्तो भुँडी चाहिँ टाकन टुकन भुँडी हो भने प्राय खाली र खोक्रै रहने, जति दुःख गरे पनि पाए मकै नपाए भोकै सुत्नु पर्ने भुँडीलाई निबन्धकारले ठण्डाराम भुँडी भनेर चाहिँ वर्गीकरण गरेका छन्। यसरी संसारमा भएका भुँडीहरूलाई यसको विशेषताका आधारमा, चरित्रका आधारमा, प्रसाद ग्रहण गर्ने विधिका आधारमा निबन्धकारले हाँडी घोप्टे, घ्याम्पे, टाकन टुकन र ठण्डाराम भुँडी भनेर वर्गीकरण गरेका छन्। ठण्डाराम भुँडीहरू आज संसारमा ठण्डाराम भुँडीहरू बाँदरको बथान चाहिँ खेदिरहेका छन्, खेदिन विवश भएका छन्। भेडा बाख्राको बथान चाहिँ खरिद बिक्री भइरहेका छन्। नैवेद्यको लोभमा टाकन टुकन भुँडीहरू भने हाँडी घोप्टे र घ्याम्पे भुँडीको हाउडोमा पस्न विवश हुनु परेको छ। यसरी हाँडी घोप्टे र घ्याम्पे भुँडीहरूले ठण्डाराम र टाकन टुकन भुँडीहरूलाई आफ्नो बसमा राखेका छन्, आफ्नो नियन्त्रणमा राखेका छन्, आफ्नो कठपुतली बनाएर नचाइरहेको कुरा निबन्धमा प्रस्तुत गरिएको छ। एसिया र अफ्रिकाका हजारौं टाकन टुकन भुँडीहरू पश्चिमतर्फ फर्केर भवती भवती गहुँ मे देही भन्दै हात पसारी प्रार्थना गर्नुपर्ने विवशपूर्ण अवस्थामा गुज्रिरहेका छन्। 20औं शताब्दीको विराट भुँडीले सुरसाको मुख भएको छ। प्यारा विद्यार्थी भाइ बहिनीहरू, मैले अघि नै पनि यो निबन्धमा निबन्धकारले पौराणिक बिम्बहरूको, पौराणिक दृष्टान्तहरूको प्रयोग गरेका छन् भनेको थिए। यहाँ सुरसा नाम गरेको एउटा चाहिँ राक्षसनीको प्रसङ्ग र सन्दर्भ ल्याएका छन्। यो सन्दर्भ चाहिँ त्रेतायुगीन सन्दर्भ रहेको छ, जसमा चाहिँ हनुमान लङ्कामा राम र रावणको युद्धको क्रममा लक्ष्मणलाई मेघनादले अथवा चाहिँ इन्द्रजितले बेहोस बनाइसकेपछि उनलाई बिउताउनको निम्ति सञ्जीवनी बुटी खोज्नको लागि जाने क्रममा त्यो मन्दराचल पर्वत भन्छ क्यारे, त्यो पर्वत लिन जाने क्रममा हनुमानको बाटो छेक्नलाई सुरसा नाम गरेकी राक्षसनी बाटा आएर म धेरै भोको थिएँ, आहाराको खोजीमा थिएँ, बल्ल तिमी चाहिँ आयौ, अब तिमीलाई म खान्छु, तिमी मेरो पेटभित्र पस भनेर सुरसाले हनुमानलाई रोक्ने चेष्टा गर्दाखेरि हनुमानले अब धेरै बिन्ती गरे, तर नमानिसकेपछि ल तिमी मुख बाउ भनेर चाहिँ राक्षसनीले ठुलो मुख के बाएकी थिए। सानो रूपमा चाहिँ हनुमान उसको पेटभित्र पसेर फुत्त निस्केको सन्दर्भ छ। हो त्यो विराट भुँडी, भोको भुँडीको सन्दर्भ सुरसाको रूपमा चाहिँ त्यो भोको भुँडीले सुरसाको रूप ग्रहण गर्न सक्ने संकेत गरेका छन् भने मान्छेको शक्ति र सामर्थ्यले यसको समाधान गर्न नसक्ने, यदि यो भोको भुँडी हैन भोक बढ्दै गयो भने, मान्छेले खान नपाउने अवस्था बढ्दै गयो भने, गरिबी बढ्दै गयो भने, वर्गीय असमानता बढ्दै गयो भने मान्छेको शक्ति र सामर्थ्यले यसको समाधान गर्न नसक्ने र भुँडीको समस्याले देश पसेकाहरू, आज भुँडीको समस्या समाधान गर्नकै निम्ति देश पसेकाहरू देशहरूबाट लखेटिएका छन्, लखेटिन विवश भएका छन्। भुँडी पूजाका लागि मानिसले अनेकौं उपाय अवलम्बन गर्दै आएको छ। काँचो तरुल र भ्याकुरदेखि लिएर जमिनको कुनै कुना बाँझो नराखी
हलो जोतेर नैवेद्य फलाएको छ। एकले अर्कोको अस्तित्व नस्वीकार्ने अवस्था सिर्जना भएको छ। मानिसमा लोभानी र पापानी बढ्दै गएको छ। त्यसैले भुँडी युद्ध सुरु भएको र बलियो भुँडी घ्याम्पे भुँडी भएको, घ्याम्पे भुँडी हाँडी घोप्टे भुँडीमा रूपान्तरण भएको र ठण्डाराम भुँडीहरू भकुण्डिनु परेको। अरबौं ठण्डाराम भुँडीहरूले रुन्चे स्वरमा चिच्याउँदै सबैको भुँडी पूजाको आवाज उठाउनु परेको र यही वर्गीय असमानताले एउटा वर्ग सामन्ती र शोषक वर्गमा रूपान्तरण हुने खाने वर्गमा परिवर्तन हुने, अर्को वर्ग सधैँ हुने खाने वर्गले सामन्त र शोषक वर्गले चाहिँ सताइने, लखेटिने, पिल्सिनु पर्ने, उनीहरूको शोषणमा पिल्सिनु पर्ने हुँदा खाने वर्ग जुन चाहिँ परिश्रमी वर्ग जन्मियो। यही वर्ग विभेदको कारणले मार्क्सवादी विचारको जन्म भएको हो भन्ने तर्क निबन्धकारले अगाडि सारेका छन् भने लाखौं ठण्डाराम भुँडीहरूको भुँडी पूजाका लागि भारतमा सर्वोदय र नेपालमा भूमि सुधारको योजना लागू गर्नु परेको तथ्य निबन्धकारले अगाडि सार्दै भुँडी पूजाका लागि कसिएका 95% भुँडीहरूको माझमा न्यू खोज्ने हो भने जुगौंदेखि टन्किएर रहेको घ्याम्पे भुँडीले मादल र दमाहा जस्तै बज्नुपर्ने अवस्था हुन सक्छ। अर्थात् समाजमा वर्गीय विद्रोह चाहिँ हुन सक्छ, जसले गर्दा समाजमा अशान्ति हुन्छ र अनि शोषक सामन्तहरूको धरहरा ढल्न पुग्छ। उनीहरूको वर्षौंदेखि टन्किएर रहेको भुँडी अर्थात् उनीहरूको चाहिँ रवाफ विरासत भत्काउन सक्छ, यसले समाजमा हिंसा ल्याउन सक्छ भन्ने संकेत पनि निबन्धकारले यहाँनिर व्यक्त गर्नुभएको छ। जुन दिन भूमि सुधार लागू भई ठण्डाराम भुँडीहरूले भुँडी पूजाको सौभाग्य पाउँछन् त्यसै दिनदेखि यो भुँडी पुराण 19औं पुराणका रूपमा जोडिनेछ भनेर निबन्धकारले आफ्नो विषयवस्तु अन्त्य गर्नुभएको छ। अर्थात् अब यो भुँडीको समस्या अन्त गर्न ठण्डाराम भुँडीहरू, टाकन टुकन भुँडीहरूको समस्या समाधान गर्नको निम्ति अर्थात् वर्गीय असमानता हटाउनको निम्ति यो भूमि सुधार लागू गरेर भूमिहीनहरूका लागि भूमिको जोग गर्नुपर्ने, श्रमिकहरूका लागि श्रम गर्ने, पसिना बगाउने स्थान उपलब्ध गराउनु पर्ने, यसतर्फ सबैले ध्यान दिन सकेमा सबैले भुँडी पूजाको सौभाग्य पाउन सक्छन् भन्ने उत्कृष्ट विचार यो निबन्धमा व्यक्त गरेका छन्। प्यारा विद्यार्थी भाइ बहिनीहरू, यो निबन्धको संक्षिप्त विषयवस्तु, प्रसङ्ग र सन्दर्भ रहेको छ। अब हामी निबन्धकार भैरव अर्यालद्वारा लेखिएको जयबुढी शीर्षकको निबन्धको मूल भाव वा विचारमा छलफल केन्द्रित रहेर छलफल गरौँ। समसामयिक मानव समाजमा देखा परेका एकल काट्टे प्रवृत्तिप्रति व्यङ्ग्य गरी समाज तथा सामाजिक सुधारको चाहना व्यक्त गर्नु यो निबन्धको मूल सन्दर्भ हो, प्रसङ्ग हो। भुँडीलाई प्रतीकको रूपमा प्रस्तुत गर्दै आम मानव समुदायको सुरक्षा र संरक्षणको आवाज यस निबन्धमा मूल रूपमा निबन्धकारले उठाएका छन् भने समानता र सहअस्तित्वको पक्षमा आवाज उठाउनु, वर्गीय असमानता हटाई न्याय र समानतामा आधारित रहेको समतामूलक समाज निर्माणको चाहना व्यक्त गर्नु, समाजमा रहेको शोषण, दमन र उत्पीडनको अन्त्य गराउनु, गरिब तथा निमुखा वर्गहरूले पनि आफ्नो पेट भर्न पाउने, उनीहरूले पनि चाहिँ उनीहरूको पनि उन्नति प्रगति हुन पाउने अवस्थाको सिर्जना गर्नुपर्छ भन्ने प्रतीकात्मक चाहिँ अर्थ प्रदान गर्नु, भाव प्रदान गर्नु, भूमि सुधारका माध्यमबाट भूमिहीन तथा भोको पेटले बाँच्ने विवशहरूका लागि समस्या समाधान गर्न सकिने विचार प्रस्तुत गर्नु, त्यसतर्फ सबैको ध्यान जानुपर्ने, ध्यानाकर्षण गराउनु यो निबन्धको मूल भाव हो। शक्ति र सम्पन्नताको आडमा मानिसले मानिसमाथि गर्ने थिचोमिचो अन्याय अत्याचारको विरोध गर्नु, समान व्यवहारको चाहना व्यक्त गर्नु, सम्पन्नहरूले विपन्नमाथि गर्ने थिचोमिचोले समाजमा वर्गीयताको जन्म हुने कुरा बताउँदै यदि वर्गीय आन्दोलन भयो भने ठुला बडाहरू भनिएकाहरू यहाँ निबन्धकारका ठाडो भाषामा घ्याम्पे र हाँडीघोप्टे भुँडीवालाहरूको भुँडी मादल र दमाहा ठटाइए झैँ ठटाउने, अर्थात् यसले समाजमा चाहिँ नराम्रो अवस्थाको सिर्जना हुन सक्ने भएको हुनाले समयमै भूमि सुधारका माध्यमबाट यो वर्गीयताको अन्त्य गर्नुपर्ने र वर्गीयताको अन्तको लागि सबैले चाहिँ सतर्क भएर सजग भएर प्राथमिकतामा राखेर कार्य गर्नुपर्ने विचारलाई मूलभावका रूपमा यो निबन्धमा प्रस्तुत गरिएको पाइन्छ। अब हामी निबन्धमा प्रयोग गरिएको भाषा शैलीको बारेमा छलफल गरौँ। विद्यार्थी भाइ बहिनीहरू, यस निबन्धमा अघि विषयवस्तुको चर्चा गर्ने क्रममा पनि मैले भने
पौराणिक पात्रहरूलाई दृष्टान्तका रूपमा प्रस्तुत गरिएको छ, जसमा चाहिँ कुम्भकर्ण धेरै सुत्ने मान्छेलाई चाहिँ प्रस्तुत गरिएको छ सुता। त्यस्तै गरेर सुरसाको सन्दर्भ ल्याइएको छ, अनि विश्वामित्र जस्ता चाहिँ निष्ठावान ऋषि सात्विक ऋषिको समेत सन्दर्भ ल्याइएको छ। यो दृष्टान्तका रूपमा प्रस्तुत गरिएको छ। त्यसै गरी निबन्धकारले निबन्धलाई चाहिँ आकर्षक बनाउनका लागि, पोटिलो बनाउनका लागि, खिरिलो बनाउनका लागि, रसपूर्ण बनाउनका लागि टुक्का, उखान, थेगो र अनुकरणात्मक शब्दहरूको प्रयोग गरेका छन् भने अनुप्रासयुक्त भाषाको समेत प्रयोग गरेका छन्। जस्तै चाहिँ उखान, टुक्का, हैन, भवती भवती गौमे देही, यस्ता शब्द, यस्ता टुक्काहरूको प्रयोग गरेर ठाउँ न ठहर, धोको न रहर जस्ता चाहिँ उखान टुक्काहरूको प्रयोग गरेका छन्। यस्तै शिष्ट र मर्यादित भाषामा, अत्यन्तै शिष्ट, सरल र मर्यादित भाषाको प्रयोग गरेर हास्यको रमरम स्वादमा व्यङ्ग्यको चोटिलो र पेचिलो प्रहार गरेका छन्, तीखो प्रहार गरेका छन्। अत्यन्तै सरल, सहज र बोधगम्य भाषाको प्रयोग निबन्धकारले प्रयोग गरेका छन्। ठेट नेपाली शब्दको प्रयोग भएको छ। तर यी सबै कुराहरू हुँदाहुँदै पनि यो निबन्धको भाव ग्रहणमा, विचार ग्रहणमा, सम्प्रेष्यतामा कुनै पनि किसिमको अवरोध भएको छैन। अत्यन्तै सरल र सहज बन्न सफल भएको छ। अब हामी विद्यार्थी भाइ बहिनीहरू यो निबन्धको शीर्षकीय सार्थकताको विषयमा चर्चा गरौँ। निबन्धकारले यस निबन्धको शीर्षकमा 2 पदको संयोजन गराएका छन्, जसमा जय भुडी रहेको छ। सामान्य अर्थमा जय भन्ने शब्दले कल्याण र शुभमङ्गलको, अनि भुडीले पेटको अर्थ दिन्छ। अर्थात् जय भुडीको सोझो अर्थ पेटको कल्याण वा संरक्षण भन्ने हुन्छ भने प्रतीकात्मक रूपमा जय भुडीले मानव मात्रको कल्याण, मानव कल्याणको अर्थ वा सन्देश प्रवाह गर्दछ। यस निबन्धको सम्पूर्ण विषयवस्तु भुडी वा पेटको केन्द्रीयतामा रहेको हामी पाउँछौँ। भुडीको वर्गीकरण गरी समाजमा रहेको वर्गीय असन्तुलनको संकेत गरिएको छ। यसको समाधानतर्फ सबैको ध्यान आकर्षण गरिएको छ। होका भुडीहरूको विद्रोहको सन्दर्भ उठाएर सामाजिक तथा वर्गीय द्वन्द्वको संकेत गरिएको छ। अतः शीर्षक, विषयवस्तु र उद्देश्य बीच त्रिकोणात्मक सम्बन्ध स्थापना भएको छ। शीर्षक र विषयवस्तु बीच तादाम्यता रहेको छ। सुरुदेखि अन्तिमसम्म भुडीको समस्या उजागर गर्दै भुडीको समस्या समाधान गर्नका लागि भूमि सुधारको आवाज उठाइएको छ। यसरी हेर्दाखेरि जय भुडी शीर्षकको निबन्ध, यो निबन्धको शीर्षक जय भुडी राख्नु सान्दर्भिक छ, सार्थक छ र सफल रहेको छ। अतः विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू जहाँ रहनुहुन्छ स्वस्थ मस्त र व्यस्त रहनुहोस्। यहाँहरूको आजको दिन शुभ रहोस्। यदि यो कक्षा यहाँहरूको नेपाली विषयको सिकाइका लागि प्रभावकारी लागेमा लाइक, शेयर र सब्स्क्राइब गरी तपाईहरु जस्तै नेपाल अधिराज्यभरका कक्षा 10 मा पढ्ने विद्यार्थीहरू समक्ष यो सामग्री पुर्याउन सहयोग गरिदिनु हुन आग्रह गर्न चाहन्छु। धन्यवाद। नमस्कार।